प्यारा भाइ बहिनीहरुमा नमस्कार। आज म हजुरहरुमाझ कार्यमूलक व्याकरण अन्तर्गत पाठ्यवस्तु विशेषण लिएर उपस्थित भएकी छु। अघिल्लो कक्षामा हामीले लेख्य चिन्हका बारेमा छलफल गरिसकेका छौं। आज म हजुरहरुलाई विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् अनि विशेषण शब्दहरु कसरी चिन्न सकिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरु, विशेषण भनेको नाम तथा सर्वनामको गुण, दोष, आकार, संख्या आदि बुझाउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। सुन्नुस् है, नाम तथा सर्वनामको गुण, दोष, आकार, प्रकार, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण 4 प्रकारका हुन्छन्: गुणबोधक विशेषण, संख्याबोधक विशेषण, मात्राबोधक विशेषण अनि संकेतबोधक विशेषण। मात्राबोधक विशेषणलाई परिमाणबोधक विशेषण पनि भन्न सकिन्छ अनि संकेतबोधक विशेषणलाई सार्वनामिक विशेषण पनि भनेर भन्न सकिन्छ। अब म हजुरहरुलाई गुणबोधक विशेषणका बारेमा बताउन गइरहेकी छु। गुणबोधक विशेषण हेर्नुस् है, नामको रङ, स्वाद, स्वभाव, बानी, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, कालो, अमिलो, पिरो आदि। हेर्नुस् है फेरि एकपटक, नामको रङ, स्वाद, बानी, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, कालो, पिरो, अमिलो आदि। संख्याबोधक विशेषण, नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 100, 1000 आदि। फेरि एकपटक, नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 100, 1000 आदि। त्यस्तै मात्राबोधक विशेषण, गन्न नसकिने तर यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई मात्राबोधक विशेषण भनिन्छ। हेर्नुस् है, गन्न नसकिने तर यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई मात्राबोधक विशेषण भनिन्छ। त्यसै संकेतबोधक विशेषणमा हेर्नुस्, विशेषणको काम गर्ने सर्वनामलाई संकेतबोधक विशेषण भनिन्छ। फेरि सुन्नुस्, विशेषणको काम गर्ने सर्वनामलाई संकेतबोधक विशेषण भनिन्छ। जस्तै त्यो घर, यो किताब आदि। यिनीहरू चाहिँ सर्वनाम शब्दहरू हुन्। यो त्यो चाहिँ के हुन् त? सर्वनाम शब्दहरू हुन्। तर तिनै सर्वनाम शब्दहरू नामको अगाडि आएपछि के हुन्छ त? सार्वनामिक विशेषण अथवा संकेतबोधक विशेषण हुन्छ। नामको अगाडि सर्वनाम शब्द आएपछि त्यो के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। भाइ बहिनीहरू, अब म हजुरहरूलाई अभ्यासतर्फ लाँदैछु। ध्यान दिएर हेर्नुहोस् अनि म सँगसँगै लेख्दै पनि जानुहोस् है। अभ्यासमा रहेको छ, ठीक शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। ठीक शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। हेर्नुहोस् है, म यहाँ वाक्य लेखिदिन्छु अनि हजुरहरूलाई शब्दहरू पनि लेखिदिन्छु। फलाम, म सँगसँगै लेख्दै पनि जानुस् है। फलाम खाली ठाउँ हुन्छ, पूर्ण विराम, कपास खाली ठाउँ हुन्छ। अब यहाँ कोष्ठकमा मैले सारो लेखे अनि अर्को नरम। ल हेर्नुस् है, के हुन्छ होला? सारो अनि नरम के हुन्छ होला? हेर्नुस् त, फलाम हुन्छ अनि कपास खाली ठाउँ हुन्छ। के हुन्छ होला भन्नुस् त? पक्कै पनि जानिसक्नुभयो। फलाम के हुन्छ? फलाम सारो हुन्छ अनि कपास नरम हुन्छ। यसरी हामी यो सारो नरम शब्द चाहिँ के हो त? विशेषण शब्द हो भनेर पत्ता लगाउन सक्छौं। त्यसै ख नम्बरमा हेर्नुहोस्, हात्ती। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् अनि लेख्दै पनि जानुहोस् है। हात्ती मान्छे भन्दा खाली ठाउँ हुन्छ। त्यस्तै गरेर अर्को कमिलो मान्छे भन्दा हुन्छ। म यहाँ ब्राकेटमा पनि दिन्छु हजुरहरूलाई, हुन्छ। हात्ती मान्छे भन्दा हुन्छ, कमिलो मान्छे भन्दा हुन्छ। यहाँ कोष्टकमा मैले दिएको छु सानो अनि
ठुलो। हेर्नुस् है, हात्ती मान्छे भन्दा कस्तो हुन्छ, सानो हुन्छ कि ठुलो हुन्छ? ल भन्नुस् त, पक्कै पनि थाहा छ, हात्ती मान्छे भन्दा के हुन्छ, ठुलो हुन्छ। त्यस्तै गरेर कमिलो मान्छे भन्दा के हुन्छ, सानो हुन्छ। यो हात्ती ठुलो हुनु, कमिलो सानो हुनु उनीहरूको विशेषता हो, गुण हो। त्यसै कारणले गर्दा यिनीहरू के हुन् त, सानो ठुलो विशेषण शब्दहरू हुन्। त्यसै गरेर ग नम्बरमा हेर्नुस्, खाली ठाउँ केरा र खाली ठाउँ कागती किन? खाली ठाउँ केरा र खाली ठाउँ कागती किन? अब हेर्नुस् है, म यहाँ ब्राकेटमा दिन्छु हजुरलाई कोष्टकमा, गुलियो, गुलियो अनि अर्को अमिलो के हुन्छ होला भन्नुस् त? पक्कै पनि जानिसक्नुभयो। खाली ठाउँ केरा र खाली ठाउँ कागती किन? मलाई त आइसक्यो, हजुरहरूलाई पनि आइसक्यो होला। केरा त अमिलो हुँदैन, हुन्छ त? हुँदैन नि त। गुलियो केरा, हेर्नुस् है, गुलियो केरा र अमिलो कागती, अमिलो कागती किन? गुलियो केरा र अमिलो कागती किन? यो गुलियो अमिलो, केरा गुलियो हुनु उसको गुण अनि कागती अमिलो हुनु उसको के हो त, गुण हो। त्यसैले गुलियो र अमिलो के हुन् त, विशेषण शब्दहरू हुन्। त्यस्तै गरेर घ नम्बरमा हेर्नुस्, हामीले जति अभ्यास गर्छौँ हामीलाई त्यति के हुन्छ, विशेषण शब्दहरू चिन्नलाई सजिलो हुन्छ। खाली ठाउँ भैँसीले खाली ठाउँ दुध दिन्छ। हेर्नुस् है, ध्यान दिएर हेर्नुस् है, यी वाक्यहरूलाई ध्यान दिएर हेर्नुस्। मैले यहाँ कोष्टकमा पनि दिएको हुन्छु शब्दहरू, सेतो अनि कालो। हेर्नुस् है, खाली ठाउँ भैँसीले खाली ठाउँ दुध दिन्छ। कस्तो भैँसीले कस्तो दुध दिन्छ त लेख्नुहोस् त, कालो भैँसीले। हेर्नुस् है, कालो भैँसीले, भैँसी कालो हुन्छ, कालो भैँसीले सेतो दुध दिन्छ। यो कालो र सेतो चाहिँ के भयो त, विशेषण शब्दहरू भयो। यसरी हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर हामी अर्को नम्बर पनि हेर्छौँ। हेर्नुस् है, अर्को नम्बरमा रहेको छ न नम्बर। हेर्नुस्, म खाली ठाउँ तरकारी खाएर, खाली ठाउँ म तरकारी खाएर खाली ठाउँ मह खान्छु। पूर्णविराम। यहाँ मैले कोष्टकमा गुलियो अनि नुनिलो, नुनिलो दिएको छु। ल भर्नुहोस् त, हजुरहरूलाई आइसक्यो। म तरकारी, तरकारी कस्तो हुन्छ, तरकारी नुनिलो हुन्छ। म नुनिलो तरकारी, हेर्नुस् है, म नुनिलो तरकारी खाएर के खान्छु, मह कस्तो हुन्छ, मह गुलियो हुन्छ। म नुनिलो तरकारी खाएर गुलियो के खान्छु, मह खान्छु। यो गुलियो नुनिलो चाहिँ के हुन्छ त, विशेषण शब्दहरू हुन्। त्यस्तै गरेर अर्को नम्बरमा हेर्नुहोस्, अर्को नम्बरमा पनि हामी गरिहालौँ। च नम्बरमा हेर्नुहोस्, खाली ठाउँ किताब, खाली ठाउँ किताब ल्याऊ, खाली ठाउँ किताब ल्याऊ र खाली ठाउँ गुच्चा फाल। हेर्नुस् है, मैले यहाँ कोष्टकमा दिएको हुन्छु नयाँ, नयाँ अनि फुटेको। मैले यहाँ दुईटा विशेषण शब्दहरू लेखिदिएको छु, हजुरहरूले भर्नुपर्ने हुन्छ। यहाँ के हुन्छ होला, फुटेको किताब हुन्छ त, हुँदैन नि त, गुच्चा पो फुट्छ त। नयाँ किताब ल्याऊ, नयाँ पुरानो जे पनि हुनसक्छ किताबहरू, नयाँ किताब ल्याऊ र फुटेको गुच्चा के गर, फाल। यसरी चाहिँ भाइ बहिनीहरू हामी विशेषण शब्दहरू के गर्न सक्छौँ, चिन्नलाई सक्छौँ अनि खाली ठाउँमा पनि भर्न सक्छौँ। नाम तथा सर्वनामको गुण, दोष, आकार, प्रकार, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ अनि विशेषणका प्रकार अनुसार हामीले के गर्यौँ, खाली ठाउँ पनि भर्न जान्ने भयौँ। अब त्यस्तै गरेर म अर्को अभ्यासतर्फ लाँदैछु हजुरहरूलाई। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् अनि म सँगसँगै टिप्दै जानुहोस्।
अर्को अभ्यासमा रहेको छ, म वाक्यहरू लेखिदिन्छु, हजुरहरूले विशेषण शब्दहरू चिनेर लेख्नुपर्ने हुन्छ। तलका वाक्यहरूबाट विशेषण शब्द छानेर लेख्नुहोस्। तलका वाक्यहरूबाट विशेषण शब्द छानेर लेख्नुहोस्। क नम्बरमा मैले वाक्य लेखिदिँदैछु, हेर्नुहोस् है। बलियो बाघले दुब्लो मृगलाई मार्यो। ल यहाँ पत्ता लगाउनुहोस् त विशेषण शब्द कुन होला? बलियो बाघले दुब्लो मृगलाई मार्यो। कुन कुन छन् होला यहाँ विशेषण शब्दहरू? हेर्नुहोस् त, हेरेर कापीमा टिपेर अनि पत्ता लगाएर लेख्नुहोस् त। पक्कै पनि जानिसक्नुभयो। एउटा के छ त? बलियो छ विशेषण शब्द, अनि अर्को दुब्लो छ गुणबोधक विशेषण। बलियो र दुब्लो, बलियो अनि दुब्लो। बलियो बाघले दुब्लो मृगलाई के गर्यो? मार्यो। यसरी हामी चिन्न सक्छौं। त्यसै ख नम्बरमा हेर्नुहोस्, कालो बादलले, हेर्नुहोस् है, कालो बादलले सेतो असिना झार्यो। सेतो असिना के गर्यो? झार्यो। कालो बादलले सेतो असिना झार्यो। हेर्नुहोस् त यो वाक्यमा कुन छ होला विशेषण शब्द? एउटा कालो छ अनि अर्को सेतो। कालो बादलले सेतो असिना के गर्यो? झार्यो। यो कालो, सेतो, बलियो, दुब्लो यिनीहरू के हुन् त? विशेषण शब्दहरू हुन्। त्यसै गरेर ग नम्बरमा हेर्नुहोस्, अल्छी मान्छेले पढ्न सक्दैन। हेर्नुहोस् है, अल्छी मान्छेले पढ्न सक्दैन। अब यहाँ कुन होला विशेषण शब्द? हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है। अल्छी मान्छेले पढ्न सक्दैन। मलाई त आइसक्यो, हजुरहरूले पनि जानिसक्नुभयो। यो अल्छी चाहिँ के हो त? विशेषण शब्द हो। अल्छी मान्छेले के गर्न सक्दैन? पढ्न सक्दैन। त्यस्तै घ नम्बरमा हेर्नुहोस्, घ नम्बरमा बाक्लो लुगा, हेर्नुहोस् है, बाक्लो लुगा न्यानो हुन्छ। बाक्लो लुगा न्यानो हुन्छ। न्यानो भनेको तातो पनि हो। बाक्लो लुगा न्यानो हुन्छ। अब यहाँ विशेषण शब्द कुन होला? छुटाउनुहोस् त। पक्कै पनि हजुरहरूलाई आइसक्यो। यो बाक्लो, एउटा बाक्लो विशेषण शब्द हो भने अर्को न्यानो के हो त? विशेषण शब्द हो। यसरी हामी के गर्न सक्छौं? विशेषण शब्दहरू चिन्न अनि छुटाउन सक्छौं। त्यसै गरेर अर्को नम्बरमा हेर्नुहोस्, अर्को नम्बरमा म हजुरहरूलाई ङ नम्बरमा मलाई रंगीन, हेर्नुहोस् है, मलाई रंगीन टेलिभिजन मन पर्छ। मलाई रंगीन टेलिभिजन मन पर्छ। कुन होला यहाँ विशेषण शब्द? हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् त, कुन होला विशेषण शब्द? रंगीन के हो त? विशेषण शब्द हो। टेलिभिजन रंगीन पनि हुन्छ अनि ब्ल्याक एन्ड व्हाइट भन्छ, कालो सेतो मात्रै देखाउने पनि हुन्छ। मलाई रंगीन टेलिभिजन के गर्यो? मन पर्छ। मलाई रंगीन टेलिभिजनमा चाहिँ यो रंगीन चाहिँ के हो त? विशेषण हो। यसरी हामी पत्ता लगाउन सक्छौं। म हजुरहरूलाई अरू पनि वाक्यहरू लेखिदिन्छु, छुटाउँदै जानुहोस् है। च नम्बरमा गहिरो पोखरीमा, हेर्नुहोस् है, गहिरो पोखरीमा
पोखरीमा धेरै माछा हुन्छ। गहिरो पोखरीमा धेरै माछा हुन्छ। यहाँ यो वाक्यमा भएका विशेषण शब्दहरू चिन्नुहोस् त। गहिरो पोखरीमा धेरै माछा हुन्छ। मलाई त आइसक्यो है, हजुरहरूले पनि जानिसक्नुभयो। एउटा गहिरो, अर्को धेरै। गहिरो अनि अर्को धेरै। गहिरो पोखरीमा धेरै माछा हुन्छ। यसरी हामी विशेषण शब्दहरू के गर्न सक्छौँ, छुटाउन सक्छौँ। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। मैले पहिला नै हजुरहरूलाई नामका बारेमा पनि पढाइसकेको थिएँ। नाम केलाई भनिन्छ, नाम कति प्रकारका हुन्छन् भन्ने बारेमा हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। हजुरहरूले पनि जानिसक्नु भएको छ। आज म हजुरहरूसँग फेरि नाम र विशेषण शब्द छुट्याउने सम्बन्धमा छलफल गर्दैछु। हेर्नुहोस् है, म यहाँ वाक्य लेख्छु अनि हजुरहरूले नाम कुन हो, विशेषण कुन हो, दुईटै छुटाउनु पर्ने हुन्छ। अब चाहिँ ल हेर्नुहोस् है, तल दिएका वाक्यबाट नाम भयो, नाम हामीले पढिसकेका छौँ, र विशेषण, हेर्नुहोस् है, विशेषण शब्दहरू छुट्याएर लेख्नुहोस्। तल दिएका वाक्यबाट नाम र विशेषण शब्दहरू छुट्याएर लेख्नुहोस्। हेर्नुहोस्, क नम्बरमा फुच्चे केटा, हेर्नुहोस् है, फुच्चे केटो केरा खान्छ। ल यहाँ नाम पनि छुटाउनु पर्यो, विशेषण पनि छुट्याउनु पर्यो। हेर्नुहोस् त, फुच्चे केटो केरा खान्छ। यहाँ कुन नाम छ, कुन विशेषण छ, लु छुट्याउनुहोस् त। पक्कै पनि जानिसक्नुभयो हजुरहरूले। एउटा फुच्चे भयो, यो फुच्चे चाहिँ के हो त, विशेषण भयो। अनि त्यस्तै गरेर केटो के भयो, नाम भयो। त्यस्तै केरा पनि छ, केरा के हो त, केरा पनि नाम नै हो। केटा अनि केरा, हेर्नुहोस् है, केटो अनि केरा। फुच्चे विशेषण भयो, केरा अनि केटो चाहिँ के भयो त, नाम शब्द भयो। यसरी हामी के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। ख नम्बरमा म रातो पर्दा, हेर्नुहोस् है, किन्दिन। म रातो पर्दा किन्दिन। कुन कुन होला यहाँ नाम अनि विशेषण, ल छुट्याउनुहोस् त। सजिलो छ, पक्कै पनि जानिसक्नुभयो। रातो के हो, विशेषण हो। त्यस्तै गरेर पर्दा के हो, नाम हो। यसरी हामी के गर्न सक्छौँ, छुटाउन सक्छौँ। परीक्षामा पनि हजुरहरूको यसरी नै आएको हुन सक्छ। त्यस्तै गरेर ग नम्बरमा हेर्नुहोस्, असल साथी आयो। ल छुट्याउनुहोस् त हजुरहरूले, असल साथी आयो। यहाँ कुन विशेषण हो, कुन नाम हो, छुट्याउनुहोस् त। पक्कै पनि जानिसक्नुभयो। असल के हो त, विशेषण हो। त्यस्तै गरेर साथी के हो, नाम हो। यसरी हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै घ नम्बरमा हेर्नुहोस्, ख नम्बरमा चिसो पानी नखाऊ। अब यहाँ कुन होला, विशेषण शब्द कुन हो, नाम शब्द कुन हो, हेर्नुहोस् है। चिसो के होला, हेर्नुहोस् त, चिसो तातो भनेपछि के हुन्छ, गुण आकार जनाउँछ नि त। चिसो के हो त, विशेषण हो। त्यस्तै गरेर पानी चाहिँ के हो त, नाम।
गर्न नसकिने तर नापतौल गर्न सक्छौँ हामी। यसरी हामी नाम र विशेषण शब्द छुटाउन सक्छौँ। त्यस्तै अर्को नम्बरमा पनि हेर्नुहोस् हजुरहरूले, ङ नम्बरमा हरि दुब्लो छ। ल हेर्नुहोस् यहाँ हरि के होला? हरि भनेपछि व्यक्तिवाचक नाम, यो नाम भयो। अनि दुब्लो भनेपछि के हो त? दुब्लो मोटो भनेर भन्यो भने त्यो चाहिँ के हो? विशेषण हो। यसरी हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर च नम्बरमा हेर्नुहोस्, च नम्बरमा नौलो भाइ गयो। ल पत्ता लगाउनुहोस् त, नौलो भाइ गयो कुन नाम होला, कुन विशेषण होला? पत्ता लगाउनुहोस् त। पक्कै पनि हजुरहरूलाई आइसक्यो। नौलो के हो? विशेषण हो। त्यस्तै गरेर भाइ के हो? नाम हो। यसरी हामी के गर्न सक्छौँ? नाम र विशेषण शब्दहरू एकै ठाउँमा दिएको भए पनि हामी पत्ता लगाउन सक्छौँ। अब हजुरहरूले कतिको जान्नु भएछ? म हजुरहरूलाई जोडा मिलाउतर्फ लाँदैछु है। कतिको जान्नु भएछ? जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्। गुणबोधक, यहाँ विशेषणका प्रकार लेख्दैछु म। गुणबोधक, गुणबोधक, संख्याबोधक, त्यस्तै गरेर मात्राबोधक अनि संकेतबोधक। संकेतबोधक, संकेतबोधक। यहाँ मैले विशेषणका प्रकार लेखिदिएको छु। यी प्रकार अनुसारका म अर्कोपट्टि के लेख्छु? विशेषणका प्रकार अनुसारकै शब्दहरू लेखिदिन्छु। हजुरहरूले के गर्नुपर्ने हुन्छ? जोडा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, 1 100 अनि 1000। अर्कोमा रहेको छ त्यो केटो, त्यो यो यी मैले लेखिदिएको छु। अनि अर्कोमा हेर्नुहोस्, रातो पिरो अनि अमिलो। त्यस्तै गरेर अलिकति, धेरै अनि थोरै। ल मिलाउनुहोस् त, जोडा मिलाउनुहोस् त हजुरहरूले। गुणबोधक विशेषणका शब्दहरू यहाँ कहाँ छन्? संख्याबोधक विशेषणका शब्दहरू कहाँ छन्? त्यस्तै मात्राबोधक अनि संकेतबोधक। यहाँ एकापट्टि मैले प्रकार लेखिदिएको छु, प्रकार अनुसारकै शब्दहरू अर्कोपट्टि दिएको छु। हजुरहरू जोडा मिलाउनुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो। गुणबोधक कुन होला? हेर्नुहोस् त। गुणबोधक भनेको नामको रङ, स्वाद, बानी, आकार आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ भनेर हामीले पढेका छौँ। त्यसो भएपछि के हो त? रातो पिरो अमिलो चाहिँ के हो त? गुणबोधक विशेषण हो। त्यसै संख्याबोधक, हेर्नुहोस् त, संख्याबोधक भनेको नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। नामको संख्या बुझाउनु पर्यो, 1 100 अनि 1000। यसरी हामी छुट्याउन सक्छौँ, जोडा मिलाउन सक्छौँ। अब मात्राबोधक विशेषण हेर्नुहोस् त। मात्रामा गन्न नसकिने तर यति उति भनेर के गर्न सकिने? अनुमान लगाउन सकिने। हेर्नुहोस्, अलिकति, धेरै, थोरै चाहिँ के हो त? मात्राबोधक। मात्राबोधकलाई नै हामी परिमाणबोधक विशेषण पनि भन्छौँ। त्यसै संकेतबोधक विशेषण हेर्नुहोस् है। संकेतबोधक विशेषण त पुरै सर्वनाम भएर आएको छ।
तर यिनै सर्वनामको पछाडि नाम दिएको हुन्छ ब्राकेटमा हजुरहरूलाई चिन्न सजिलो होस् भनेर नाम पनि सँगसँगै दिएको हुन्छ। तिनै नामका अगाडि त्यो यो यी भनेर आयो भने चाहिँ के हुन्छ त संकेतबोधक विशेषण हुन्छ। भाइ बहिनीहरू हजुरहरूले पनि घरमा अभ्यास गर्नुहोस् विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् भनेर घरमा लेख्नुहोस् है आफ्नो कापीमा। आजलाई यति नै, फेरि अर्को कक्षामा भेट हुने नै छु। त्यति दिनसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।